नमस्ते कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ यहाँहरूलाई थाहा छ हामी लैङ्गिक हिंसा विरुद्धको अभियानमा निरन्तर छौँ र यसै सन्दर्भमा आज अत्यन्तै महत्त्वपूर्ण विषय मानव बेचबिखन त्यसमा पनि यसको लैङ्गिक पक्ष अथवा महिलासँग जोडेर हामी चर्चा गर्न लागेका छौँ दुःखलाग्दो कुरा छ कि आजको आधुनिक युगमा पनि र जति जति चेतनशील र शिक्षा बढ्दै गएको अवस्थामा पनि मानव बेचबिखन पनि त्यति नै बढ्दै गइरहेको सम्बन्धित विज्ञहरूले बताउनुहुन्छ यदि नेपालको कुरा गर्ने हो भने हामीसँग खासै भन्नको निम्ति आधिकारिक तथ्याङ्क छैन तर समग्र विश्वसँग तुलना गर्ने हो भने आज विश्वमा जुन तिनवटा ठुलो अपराध हुने गर्दछन् त्यसमा मानव बेचबिखन पर्ने गर्दछ अनि अझ दुःखलाग्दो कुरो त के छ भन्दाखेरि आधुनिक विज्ञानले दिएको इन्टरनेटको प्रयोग सँगसँगै यो व्यापार अथवा यो नराम्रो कुराको व्यापार अझ बढी बढेको र मानव तस्करीमा इन्टरनेटको एकदमै धेरै प्रयोग भएको पनि विशेषज्ञहरूले पत्ता लगाइसकेका छन् अनि यहीँनिर अर्को महत्त्वपूर्ण पक्ष के छ भने यसरी वर्षेनी बढ्दै गएको मानव बेचबिखनको सूक्ष्म विश्लेषण गर्ने हो भने यसको कारण यसको गन्तव्य यसको प्रयोजन जस्ता विषयमा पनि झन विविधता थपिँदै गएको छ र यसैमध्ये अधिकांश जो मानिसहरू बेचिन्छन् ती मानिसहरूमा बालबालिका र त्यसमा पनि बालिका किशोरी र महिलाको सङ्ख्या अत्यधिक रहेको छ यो महत्त्वपूर्ण विषयमा अहिले विश्वले नै चासो देखाइरहेको छ र नेपालले पनि यस सम्बन्धी कानुन त दुई हजार चौसठी सालमा नै ल्याइसकेको अवस्था हो तर आज जसरी यो व्यापक र वृहत बन्दै गइरहेको छ विद्यमान कानुनले त्यसलाई सम्बोधन गर्न नसकेको र हामीले संयुक्त राजसङ्घीय आलेखहरूमा पनि हस्ताक्षर गरिसकेको अवस्थामा त्यसलाई समायोजन हुने गरिकन यो देशमा पनि कानुन निर्माण हुनुपर्छ भन्ने विषयमा अहिले केही थोरै भए पनि पहल भइरहेको छ तर यो पहल जति ढिलो हुन्छ त्यति नै हामीले हाम्रा मानिसहरूलाई बचाउनबाट अलि ढिलो हुने अवस्था अथवा दुःखद अवस्था छ त्यसैले यो महत्त्वपूर्ण विषयमा आज हामी ध्यान आकर्षण गर्दै यो कार्यक्रम तयार गर्न लागेका छौँ र आज हाम्रो स्टुडियोमा यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले धरातलदेखि नेतृत्वदायी भूमिकासम्म सङ्घर्ष गर्नुभएको छ अनि यो विषयमा मार्ग निर्देशन पनि गरिरहनु भएको छ आउनुहोस् हामी उहाँहरूलाई यो कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद नमस्कार एकदम महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ होइन बेनुमायाज्यू र हाम्रो सुनिता दनवारज्यू मैले भनिहालेँ कि एउटा धरातलको सङ्घर्षदेखि अहिले राज्यलाई तपाईँहरूले एउटा ध्यान आकर्षण गर्ने कोसिस पनि गरिराख्नु भएको छ म मा बेनुमाया गुरुङज्यूबाट कार्यक्रमलाई सुरु गर्न चाहन्छु <laughs> के भन्दाखेरि अहिले यो मानव बेचबिखनको कुरा विश्वसँग जोडिन्छ तर नेपालको मात्रै कुरा गर्ने हो भने हामी के भन्न सक्ने अवस्थामा छौँ हजुर धन्यवाद आरतीजी पक्कै पनि अघि तपाईँले भन्नुभयो यो एउटा बहु चाहिँ ग्लोबल अथवा हामीले भनौँ न ग्लोबल इस्यु अथवा ग्लोबल समस्याको रूपमा छ नेपालमा मात्र नभएर विश्वमा धेरै देशहरूमा यो समस्या एउटा भनौँ न टाउको दुखाइ नै वास्तवमा भइरहेको छ सुरक्षाको हिसाबले पनि र जहाँसम्म नेपालको सन्दर्भमा यो चाहिँ एउटा बढी चाहिँ स्रोत देशमा हुन त अब नेपाल फेरि स्रोत देश मात्र पनि रहेन यो चाहिँ अब ट्रान्जिट पनि भइसकेको छ र गन्तव्य पनि भइसकेको छ किनकि विगतको विभिन्न घटनामा यहाँबाट उद्धार भएको घटनाहरू होइन रिपोर्टिङ भएको घटनामा नेपाली मात्र होइन विदेशीहरूलाई पनि जागिरको लोभमा प्रलोभनमा यहाँ ल्याएर बेचबिखनको अवस्थामा पारिएको घटना चाहिँ अब यो फर्मल रिपोर्टिङमा पनि आइसकेको दर्ता नै भइसकेको अवस्था पनि छ र जहाँसम्म हामीले यसको अवस्थामा अझै पनि भन्दाखेरि अघि तपाईँले भन्नुभयो सबभन्दा चुनौतीपूर्ण यसको चाहिँ आयाम परिवर्तन चुनौतीमा एकछिन आउँछ जस्तो अलिकति अवस्थाको कुरा गरौँ जस्तो अब आजभन्दा दुई त अगाडिको कुरा गर्ने हो भने जति बेला छयालिस साल पछिको अवस्था थियो के भनियो भन्दाखेरि खुला रूपमा जब हामी यो महिला बेचबिखनको चर्चा गर्न थाल्यो महिला मात्रै बेचिन्छन् त्यो पनि यो नै व्यवसायको निम्ति बेचिन्छन् भनेर यो मुद्दाको सुरुवात भएकोमा अहिले आउँदै गर्दा के को लागि बेचिँदैनन् भनेको जस्तो छ कि को लागि ओसार पसार हुँदैनन् भनेर अलिकति अवस्थाको कुरा गरौँ हुन्छ यो अवस्थाको कुरा गर्दाखेरि अघि त अब तपाईँले भन्नुभयो अहिले पनि अवस्था के छ भने अहिले पनि ठुलो सङ्ख्या चाहिँ महिला र बालबालिकाकै छन् होइन त्यसमा पनि किशोरीहरू लगायतकै छन् तर तपाईँले भन्दाखेरि अब यो महिला र बालबालिका मात्रै सीमित रहेन पुरुषहरू पनि बेचबिखनको अवस्थामा परिसकेछन् यो अहिले हाम्रो जुन मानव बेचबिखन अनुसन्धान ब्युरोको पनि हामीले गत आर्थिक वर्षको प्रतिवेदन हेऱ्यौँ भने एक सय त्रिपन्नमा बिसजना पुरुषकै उजुरी परेको छ पहिला चाहिँ यौन शोषणको लागि मात्रै सुनिन्थ्यो त्यस सँगसँगै श्रम शोषणको लागि पनि अत्याधिक रूपमा बढेको चाहे त्यो व्यस्तको लागि होस् चाहे बालबालिकालाई बाल श्रमको लागि होस् र यो पनि अङ्गसँग सम्बन्धित कुराहरूमा अङ्ग हजुर एकदमै अङ्ग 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 प्रत्यारोपणको लागि गैर कानुनी अङ्ग प्रत्यारोपणको लागि एउटा त्यो भयो अनि अर्को पछिल्लो समयमा अझै पनि यो स्क्याम ट्राफिकिङ भन्छौँ कि जस्तो यो चाहिँ अलिकति पढालेखेका हुनेहरूलाई पनि हुने किनकि पहिला हामी के भन्थ्यौँ गरिबहरू होइन असक्सर निरपढेको व्यक्तिहरू नपढेकाहरूले चाहिँ जोखिममा पर्थ्यो भने अहिले पछिल्लो ट्रेन्ड कस्तो देखेको छ तपाईँले जागिर जस्तो विशेष गरी यो हामीले कम्बोडिया भियतनाम बा थाइल्यान्ड लगायतमा कस कस्तो त्यो त्यहाँतिर कस्तो देखिएको छ भने जागिरको लागि बोलाउने आइटीको जागिर भनेर भन्ने तर उनीहरूले चाहिँ जबरजस्ती स्क्यामिङ गर्न लगाउने के यदि उहाँले गर्नु भएन भने उहाँले करेन्ट लगाउने थुनेर रा राख्ने होइन दी उहाँ त भनेपछि आइटी मार्फत अरूलाई चाहिँ गर्ने त्यसलाई अरूले फसाउन लगाउने भनौँ न अनि यस्तो यस्तो केस पनि अहिले ब्युरोमा भनौँ न हाम्रो यो मानव विषयमा अनुसन्धान आठवटा मुद्दा उहाँले दर्ता पनि गरिसक्नु भएको छ अहिले नेपालमा आधिकारिक तथ्याङ्क त हामीसँग केही छैन हुन्छ छ र अब यस्तो छ यसमा हामी वास्तवमा यो तथ्याङ्क एकदम चुनौतीपूर्ण हो होइन तर अब केही अवस्थाको बारेमा हाम्रो मानव महिला बालबालिका त ज्येष्ठ नागरिक मन्त्रालयले के तथ्याङ्क अवस्थाको हिसाबले चाहिँ ल्याउने गर्छ तर तथ्याङ्क अहिले पनि उहाँहरूको छैन किन छैन भने उहाँहरूबाट सब उहाँहरूबाट सहयोग गरेको जुन गृह दसवटा गृह छन् त्यहाँ चाहिँ कतिले सेवा प्राप्त गरे भने मात्र तथ्याङ्क छ तर कति बेसीबिखनबाट चाहिँ भनौँ न इन्टरसेप्सनमा परेर कति फर्काइए उद्धार कति गरे त्यो ती, त्यो चाहिँ उहाँहरूसँग छैन बरु अब मानव बेचबिखन अनुसन्धान ब्युरोले पनि केही उद्धार काम गर्छ तर त्यो एकदम सीमित नै छ राष्ट्रिय मानवाधिकार आयोगले राष्ट्रिय प्रतिवेदन मानव बेचबिखनको निकाल्ने गर्छ है अनि त्यसको लेटेस्ट प्रतिवेदन अनुसार दुई वर्षको उहाँले तथ्याङ्क एउटा इस्टिमेट गर्दाखेरि चालिस हजार तिन सयजना चाहिँ दुई वर्षमा बेचबिखाउनुमा परेको उहाँको तथ्याङ्कले देखाएको छ सुनिता दनवारज्यू जस्तो तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि तपाईँ त यस्तो व्यक्तित्व जसले धरातलदेखि सङ्घर्ष गर्नुभयो होइन र अहिले आएर नेतृत्वदायी भूमिकामा आएर यो समस्यालाई विश्लेषण गरेर नेतृत्व दिइराख्नु भएको छ गर्व लाग्छ तपाईँसँग यसरी कुराकानी गर्दै गर्दा तपाईँको सङ्घर्षलाई हामीले एकदमै धेरैको निम्ति प्रेरणाको स्रोत पनि मानेका छौँ कस्तो देख्नुहुन्छ आफ्नो आफूले देख्दै गर्दाखेरि चेलीबेटी बेचबिखनको अवस्था र अहिले आएर यो हाम्रो महिलामा केन्द्रित गर्ने हो यो विषयलाई यो विषय कति देख्नुहुन्छ मैले देख्दाखेरि चाहिँ एकदमै भए नै देख्छु किन भन्दाखेरि नाइन्टिन नाइन्टी सिक्सको कुरालाई जोड्नु पर्दाखेरि त्यति बेला मान्छेको साम त्यो सोचाइ अनि बुझाइ के थियो भने बेजुखान भनेको खालि दिल्ली मुम्बई कलकत्ताको कोठीमा बेचिन्छन् र त्यसमा पनि महिला र बालिकाहरू बेचिन्छन् भन्ने थियो होइन तर जति मान्छेहरू सचेत हुँदै गए होइन यो जुन यसको चेन्जहरू छ नि ट्रेनहरू चेन्ज हुँदै हुँदै गर्दाखेरि अहिले बेजुखान भनेको खालि दिल्ली मुम्बईमा कोठीमा मात्रै हुँदैन यो चाहिँ आन्तरिक बेजुखान पनि भइरहेछ किन नेपालको बालिकाहरू नेपालभित्र पनि बेचिरहेछन् होइन अनि त्यसै गरी अघि अघि हजुरले भनि रहँदाखेरि जस्तो के को लागि चाहिँ बेचेका छैनन् भन्दाखेरि म भन्छु सबै थोकको लागि बेचिया छ होइन किन भन्दा एउटा महिलालाई चाहिँ दोस्रो दर्जामा हेर्ने हाम्रो समाज होइन त्यही माथि पनि हरेक हिसाबबाट हेर्ने अधिकारविहीन होइन न उसलाई आर्थिकमा अधिकार लिने निर्णय छ न पारिवारिक निर्णयमा उसलाई अधिकार दिएको छ न सामाजिक भनेपछि हरेक कुराबाट उसलाई पछाडि पारिएको छ झन् बेजुखनमा परिसकेपछि त झन् उसलाई हेर्ने नजरै फरक छ होइन त्यसले गर्दाखेरि अहिले यो जुन ट्रेनहरू चेन्ज छ त्यसले गर्दा, गर्दा खालि बेजुखन भनेको दिल्ली मुम्बईमा मात्रै हुँदैन है आन्तरिक पनि हुन्छ अघि बेनुजीले भने जस्तो वैदेशी रोजगारको नाममा भइरहेछ पहिला पहिला के हुन्थ्यो भन्दाखेरि नजिकको नातेदार बिहा गरेर लग्ने आफ्नो माया गरेर लग्ने आफ्नो नातेदारहरूले लगेर बेच्ने भने जस्तो कुराहरू सुनिन्थ्यो होइन अहिले आएर त सङ्गठित रूपमा सङ्घ संस्था नै खोलेर पनि यस्तो कामहरू हुन्छ भन्ने सुन्नमा आएको छ तपाईँहरूले के थाहा पाउनु एकदमै थियो यो चाहिँ अहिले चाहिँ एकदमै नेटवर्किङ हिसाबबाट भइरहेछ किन भन्दाखेरि मेरो पछिल्लो समयमा एउटा अनुभव पनि छ कि एउटा महिलालाई उसले तिन चार ठाउँ देशमा चाहिँ ऊ बिक्री भएको छ mm -hmm. तर नेपालमा बसी बसी जो मान्छेले यहाँबाट उ गरेको थियो उसले कमिसन आइरहेको छ क्या उसलाई प्रत्येक देशबाट mm -hmm. भनेपछि यो भनेको एउटा व्यक्तिले मात्रै गरेर हुने होइन यो चाहिँ सामाजिक अपराधको रूपमा सङ्गठित हो होइन सङ्गठित रूपमा चाहिँ यसलाई अपराधको रूपमा लिइन्छ र अहिले झन् पछिल्लो समयमा मलाई के पनि लाग्छ भन्दाखेरि मैले धेरै कुराहरू हेर्दा घटनाहरू विश्लेषण गर्दा यो सामाजिक सञ्जाल माध्यम चाहिँ सामाजिक सञ्जाल बनेको छ र त्यसमा आफन्तै मान्छे हुनुपर्छ भन्ने छैन होइन अलि राम्रो महिलाहरू राम्रो किशोरीहरूलाई एड गर्ने साथी बन्ने हाई भन्ने हेलो गर्ने अनि त्यस पछाडि दुई चार दिन गफ गर्ने अब चिया खान भेटौँ साथी भयौँ भन्ने होइन त्यस पछाडि अलि इजी भयो किन अहिले दलालहरू गाउँ गाउँमा जाँदैनन् पहिला सामाजिक सञ्जाल थिएन उनीहरू दुःख पाएर जान्थे होइन तपाईँको पुरा पहाडी क्षेत्रमा पनि पुगेकै थिए दलालहरू अहिले उनीहरू पहाडी क्षेत्रमा पुग्नै पर्दैन किनभने सामाजिक सञ्जालले उनीहरूलाई यति सहज बनाइदियो कि झन् उनीहरूलाई सहज बनायो झन् जुन किशोरीहरू महिलाहरू छ उनीहरूलाई चाहिँ उच्च जोखिममा हालिदियो के जस्तो सुनिताजी एउटा कुरा तपाईँसँग गर्न मन लाग्यो जस्तो तपाईँ उता भारतबाट यता एउटा उद्धार गरेर तपाईँले ल्याइसकेपछि तपाईँ शक्ति समूहमा आबद्ध हुनुभयो शक्ति समूहमा एक किसिमले काम गर्नुभयो र एउटा विगत हेर्ने हो भने तपाईँले यति धेरै सङ्घर्ष गर्नुभयो यति उच्च स्थानबाट अमेरिकाको उच्च तहबाट तपाईँले महत्त्वपूर्ण एउटा पुरस्कार पनि प्राप्त गर्नुभयो एउटा सङ्घर्ष र साहसको व्यक्तित्वको रूपमा होइन अब अहिले आएर तपाईँले सुनिता फाउन्डेसन खोल्नु भएको छ भन्दाखेरि यो सुनिता फाउन्डेसनले के फरक गर्ने काम गरिरहेको छ किनभने तपाईँ त बुझेको मान्छे तपाईँले त हेरेर आएको मान्छे तपाईँ मुम्बईमा हुनुहुन्थ्यो होइन कति समय तपाईँ मुम्बईमा बस्नुभयो म छ महिनामा रेस्क्यु भएको चाहिँ मलाई चाहिँ अपरिचित व्यक्तिहरूले त्यो मिठाईमा समथिङ बिउ सुने औषधि खुवाएर चाहिँ हो मलाई चाहिँ र त्यति बेला म चौध वर्षको थिएँ होइन अनि छ महिनापछि म रेस्क्यु भए हो नाइन्टिन नाइन्टी सिक्समै रेस्क्यु भयो म त्यति बेला भन्दा अहिले परिस्थिति धेरै फरक भएको छ होइन तर त्यो उसको श्रेय पनि फेरि धेरै अदसम्म तपाईँहरू जस्तो सा, साहसी व्यक्तित्वलाई जान्छ कि भन्दा अहिले सुनिता फाउन्डेसनले के फरक गर्दैछ सुनाउन अहिले हामीले फरक के गर्दैछौँ भन्दाखेरि हजुरले भने जस्तो अब लामो समय इभन एटुटको नि पूर्व अध्यक्ष भएर चाहिँ एक कार्यकाल गरिसकेको हो होइन ग्याट डब्लुमा अनि डब्लुमा पनि बोर्ड मेम्बर थुप्रै संस्थामा आबद्ध भएको र सतिसम्ममा मैले छोड्दाखेरि तेइस वर्ष पुरा गरेर छोड्या हो होइन र किन छोडेर किन मैले चाहिँ फाउन्डेसन खोलेँ भन्ने कुराहरूमा चाहिँ अलिकति हेर्दाखेरि जस्तो हाम्रो सधैँभरि काम गर्ने शैली एउटै हुन्छ होइन त्यो किनभने समयअनुसार परिवर्तनशील गर्न सक्नुपर्छ आफूलाई भन्ने चाहिँ मैले लिएको होइन जस्तो अब हामीले चाहिँ अहिले फाउन्डेसनले मेन फोकस केमा गरेको छ भने जो बेजुखानमा परेको छ उनीहरूको आर्थिक पुनर्मिलन र जो उच्च जोखिममा छ उनीहरूलाई पनि आर्थिक सशक्तिकरणको चाहिँ हुनुपर्छ भनेर लबी गर्ने हिसाबबाट हामी अगाडि बढिरहेछौँ होइन हो हामीले जनचेतना धेरै जगायौँ उहाँहरूलाई आय आर्जन भनेर पनि दियौँ तर यदिसम्म भयो mm. कि हामीले आय आर्जन भनेर क्यास दियौँ के क्यास दियौँ किनभने कुनै पनि सर्भाइभर कुनै पनि पीडित अथवा प्रभावितको त परिवार त सहयोगी छैनन् अनि त्यो क्यास पैसा पाहुन्जेलसम्म उनीहरूले मा माया, माया देखा जस्तो गर्ने आफ्नो भनेको तरिका फरक गर्नुपर्ने कुरा पनि तपाईँलाई अनुभूति भएर यस त्यो भएको भएर अहिले फाउन्डेसनले के जोड दिइरहेको छ भने आर्थिक पुनर्मिलन तर हामी क्यास दिँदैनौँ जस्तो मानौँ हामीले उहाँहरूलाई नै चुज गराउँछौँ उहाँहरूले के गर्न चाहनुहुन्छ जस्तो तरकारी खेती गर्नुहुन्छ भने उहाँहरूलाई एक हप्ताको तालिम पश्चात फेरि भिजिटमा लाने र उहाँहरूलाई फेरि क्यास नदिने उहाँहरूलाई के के चाहिन्छ आवश्यक तरकारीको लागि त्यो सबै हामीले गरिदिने भनेको माछा मारेर दिनुहुन्न कि माछा मार्ने सिप विकास गर्नुहुन्छ होइन बेनुजी जस्तो एकदमै एकदमै मार्मिक पनि कुरा छ एकदम डरलाग्दो कुरा पनि छ यो माने बेचबिख्यानको कुरामा होइन भनिहालौँ यहाँसम्म कि मैले यतिसम्म पनि यहाँहरूलाई पनि जानकारी छ होला भारतमा यतिसम्म हुँदो रहेछ चे, नेपाली चेलीहरूमाथि कि उहाँहरूको छाला मात्रै निकाल्नको निम्ति पनि उहाँहरूलाई लगिँदो रहेछ छाला निकाल्ने त्यसलाई ट्रान्सप्लान्ट गर्नको निम्ति प्लास्टिक सर्जरीमा प्रयोग हुने र फेरि दुई तिन महिनापछि फेरि उसको छाला निकाल्ने भन्दा अब कल्पना गर्न पनि नसकिने अवस्थामा एउटा यातनाको अब मुम्बईका कोठीहरूमा छोरीहरूको वेदना त अब मैले यहाँ शब्दमा त किन भन्न सक्थेँ र होइन भन्दाखेरि अब राज्य त अभिभावक भएर उभिनुपर्छ भन्ने सन्दर्भमा हामीसँग एउटा कानुन छ दुई हजार चौसठीको होइन अब पुलिस समयन्त्र यताउताले पनि यो गर्ने भन्ने कुरो त छ यो कानुनको कुरा गर्दा अथवा राज्यको पहल हेर्दाखेरि तपाईँले कतिको राज्य इमान्दार भयो जस्तो लाग्छ यो विषयमा एकदमै महत्त्वपूर्ण प्रश्न होइन किनकि मैले मलाई चाहिँ के लाग्छ अपराध घट्ने भनेको त्यसमा राज्य चाहिँ ले नियन्त्रण गर्न सक्छ र कहिले कहिले अपराध जति कडा कानुन भए पनि मान मान्छेको मानसिकता हो नि त अपराध घटाउने आपराधिक मनोवृत्तिको मान्छेले गर्छ तर राज्य कहाँको भूमिका कहाँ हुनसक्छ त्यो अपराधले नियन्त्रण गर्न र त्यसले प्रभावकारी रूपमा रेस्पोन्स गर्न चाहिँ त्यसको भूमिका हुन्छ र जसम्म तपाईँले कानुन दुई हजार चौसठी अघि भनिहाल्नुभयो दुई हजार चौसठीमा आएको ऐन र दुई हजार बहत्तरमा हाम्रो संविधान आइसकेपछि धेरै कानुन संहिता अनुसारले समायोजन सा, भयो तर एउटा चाहिँ मानव बेचबिखनको जुन ऐन छ त्यो चाहिँ एउटा चाहिँ हाम्रो यो संहिता अनुसार र पालनमा प्रोटोकल अनुसार चाहिँ संशोधन हुन समस्या त्यो यो चाहिँ यहाँ समस्या धेरै छन् जस्तो तपाईँको परिभाषामै समस्या छ सबभन्दा ठुलो चाहिँ पहिचान अघि हामीले यहाँ विभिन्न आयामको कुरा गरिरहेछौँ विभिन्न रणनीतिको कुरा दलालहरूको स्ट्रेटेजीको कुरा गरिरहेछौँ विभिन्न यसको चाहिँ भनौँ न आयामको कुराहरू भइरहेको प्रकारमा परिवर्तन भइरहेछ त्यो अनुसार चाहिँ कानुनमा परिभाषा छैन दोस्रो कुरा यसमा आन्तरिक बेचीबिखनले त सम्बोधनै छैन अघि उहाँले भन्नुभयो mm. सुन्ताजीले हाम्रो बाहिर मात्र होइन कि भित्र पनि यो मान मानव बेचीबिखनको कुराहरू भया रूपमा mm. बढ्दैछ जस्तो जा। मनोरञ्जन क्षेत्रमा इँटा भट्टा लगायतको क्षेत्रमा पनि यो बढ्दै गइरहेको छ सो त्यस्तो प्रकारले त्यो आन्तरिक अब कानुनको जुन कार्यान्वयन गर्ने निकाय पनि केही गर्न सक्दैन किनकि कानुनमा जे छ त्यसको उहाँले त्यही हेर्ने हेर्नुहोस् एउटा थोप्ला हेरे पनि उहाँले त्यही हेर्नुहुन्छ सो त्यो अनुसार जुन परिभाषा जुन छ हाम्रो एउटा चाहिँ हाम्रो पार्लरमा प्रोटोकल अनुसारले छैन परिभाषामा अहिलेसम्मको कुरा गर्ने हो भने हामीले यो कुनै पनि कार्य प्रयोजनको निम्ति कतै लगेर लगेर अर्को काम लगाइन्छ भने त्यसलाई बेचबिगन मानेकै छ जस्तो होइन एकदमै जस्तो कि सामान्य एउटा मैले उदाहरै अहिले त अधिकतम रूपमा त्यो भइरहेको छ एकदमै अनि जस्तो कि श्रम शोषण को कुराहरूलाई पनि त्यति राम्रोसँग श्रमको लागि हुने बेचबेकनलाई त्यति सम्बोधन गरेका छैन अघि मैले स्क्याम ट्राफिकिङको गरेँ कुरा गरेँ इन्टरनेटबाट अथवा अनलाइनबाट हुने ट्राफिकिङको कुरा सम्बोधनै छैन यदि अनि त्यो कानुन चाहिँ के हिसाबले पनि बनाएको छ केही मैले उदाहरण उदाहरणको लागि भने जस्तो कि हाम्रो आफ्नो नागरिक बेचबिखन भयो भने त उसले उधार गर्ने कि के भन्ने तर विदेशी पनि अब यहाँ भयो भने के गर्ने भन्ने कुनै प्रावधान छैन हुन्छ होइन कानुन त्यसमा छैन सुनिताजी जस्तो यहाँनिर एउटा अर्को कुरा यसैसँग जोडेर मैले उठाएँ यो कुनै पनि मुद्दा दर्ता भइसकेपछि प्रहरीकोमा दर्ता भइसकेपछि तर यति दिनमा छिनोफानो गरिसक्नुपर्छ भनेर कानुनले पच्चिस दिन भनेर तोकिदिएको छ भन्दाखेरि पच्चिस दिनमा यसो विषय होइन मुद्दा पेस गर्नुपर्ने त्यसको निम्ति खोजी गर्नुपर्ने होला धेरै चिजहरू होला नि mm. त होइन त्यो यो व्यवहारिक छ त यो कानुन यो यस्तो छ अब भन्नै पर्दाखेरि यो व्यवहारिक छैन अझै mm. पनि पहिलाको हेरी त केही हदसम्म छ होइन किनभने अब सर्भाइभरमुखी नै आएको छ त्यो पनि हामीले वर्षौँ वर्षको लडाइँपछि दुई हजार चौसठी चौसठीमा आएको mm. होइन तर पनि अहिलेको अवस्था जुन अहिलेको परिवेश अहिलेको बदलिँदो स्वरूप अनुसार अहिले पनि सहज तरिकाको छैन र कहाँनिर सहज देख्छु मैले मेरो अनुभव भन्नु पर्दाखेरि त्यो कुर्सीमा बसेको व्यक्ति उसको सोच कस्तो छ यदि mm. ऊ प्रभावित मुखी छ भने उसले त्यस्ता केसहरूलाई तुरुन्तै फेसलामा लगिदिएको अथवा अगाडि बढाइदिएको घटनाहरू पनि छ यदि त्यो मान्छे त्यहाँ नेगेटिभ सोचको छ र बेचबिखन प्रभावितलाई चाहिँ गलत नजरले हेर्ने छ भने उसले वर्षौ वर्ष झुलाएको अवस्था पच्चिस दिनको जुन म्याच छ नि त्यो कस्तो छ समस्या छ कि छैन त्यसमा एकदमै छ किनकि अघि हामीले भनिसक्यो यो अन्तर्राष्ट्रिय यसको जरा यसको लिङ्केज चाहिँ तपाईँको नेपालबाट अर्को देशमा हुन्छ र अनुसन्धान गर्नेको लागु औषध मात्र नब्बे दिनको समयावधि छ भने यो समयावधि को लागि तपाईँको विदेशसँग चाहिँ तपाईँको कोअर्डिनेसन गर्नुपर्ने हुन्छ कहाँ उसको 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 चाहिँ ट्रान्जिट कहाँ पर्यो उसको, उसको, उसको गन्तव्य कहाँ पर्यो कहाँबाट रेस्क्यु भयो बायोट्रल कुराहरू कतिपय गर्नुपर्ने हुन्छ अनि त्यसको लागि समय पुग्दैन र समय नपुगेपछि प्रमाण पुग्दैन प्रमाण नपुग्यो भने त्यो कम केस कमजोर हुन्छ भन्ने कारण त्यही हो सो त्यसले पर्याप्त समय चाहिँ चाहिन्छ जुन तरिकाले अहिले अनलाइनबाट जुन ट्राफिकिङ हुने कुरा हो त्यो त्यो त्यसको लागि त आइटी भएको दक्षता भएको व्यक्तित्वहरू चाहिने होला अरू इन्भेस्टिगेसन के फोरेन्सिक इन्भेस्टिगेसनको लागि हाई टेक्नोलोजी चाहिने होला जनशक्ति चाहियो होला सो यो लगायतको कुराहरू पनि यसको कारण छन् कोही पनि अपर्याप्त प्रमाणहरू भनौँ अपराधी छुट्ने सम्भावना भयो होइन फेरि चाहिँ फेलियरमा नजाओस् फेरि यस्तो शक्ति सम्बन्ध हो नि जहिले पनि बेच्ने व्यक्ति शक्तिमा भएको छ र बेचिने व्यक्ति शक्ति विहीन छ बेच्ने व्यक्तिले त्यो पच्चिस दिन काट्नको निम्ति कटाउनको निम्ति उसले त प्रयास गर्न सजिलो चलचित्र हुन सक्छ होइन तपाईँले त्यो हरेक दिन देख्नु भएको आफ्नो ज्यान जोगाएर तपाईँहरूले कतिको केस लडिरहेको अवस्था पनि छ नि होइन जस्तो यहीँनिर यसैसँग शक्ति सम्बन्धसँग जोडिएको अर्को कुरा सुनिताजी यसमा बढी जोडिनु हुन्छ होला तपाईँले हेरिराख्नु भएको छ प्रभावितहरूलाई यहाँको पनि अध्ययन राम्रै छ के भन्दाखेरि यो अदालतमा गएर अथवा भनौँ आफू बेचिएको सम्बन्धमा एकचोटि बयान दिइसकेपछि त्यो रेकर्ड राखेर रा बारम्बार बयान दिनु नपर्ने बयान दिनु नपर्ने भन्ने कुरा छ होइन तर एकचोटि मात्रै बयान दिएर हुने कुरामा पनि किन प्रभावित र होस्टाइल हुन्छन् किन चाहिँ मुद्दा चाहिँ फिर्ता लिन्छन् किन चाहिँ चुप्लाएर बस्दिन्छन् किन पछि होइन भनिदिन्छन् यो त धेरै छ त्यस कारणले गर्दा पनि मुद्दा कमजोर हुन्छ भन्नेहरूको पनि भनाइ छ अथवा देखिन्छ पनि कसरी विश्लेषण गर्नुहुन्छ एकदमै यहाँले चाहिँ एकदमै एकदमै जायज नै प्रश्न लाग्छ मलाई यो किन भन्दा कानुनसँग र विशेष गरी प्रभावितसँग रिलेटेड भएको भएर यो कस्तो हुँदो रहेछ भन्दाखेरि अब मेरो त धेरै अनुभवहरू छ होइन अब अरू केसमा हेर्नु है अरू केसहरू हेर्दाखेरि तपाईँको प्रत्येक पार्टीहरू एकअर्कामा झगडा गरेर आउँछन् होइन तर बेचबिखनको केस आयो मुद्दा चाहिँ जब पुलिसले मुद्दा पनि अगाडि नबढिकन पुलिसकोमा मात्रै गयो भन्ने खबर सुन्दाखेरि प्रत्येक पार्टीबाट फोन आउँछ क्या राजनैतिक दल राजनैतिक दलको इभन रिडाउन मान्छेले पनि फोन गरेको अनुभव छ मलाई होइन म के अरे त्यति बेला चाहिँ तपाईँले यो केस हेर्दा रहेछ म फलाना पार्टीको हो मिलाएर हेरिदिनुहोस् है हाम्रो कार्यकर्ता हो भनेपछि जहिले पनि त्यो सामान्य निम्न वर्गको मान्छेले बेच्न सक्दैन क्या मान्छे मान्छे बेच्ने भनेको शक्ति पाएको आड पाएको तँलाई केही भयो भने हामी छौँ है किनभने अहिले नेताहरू पनि मुछ नि त खोइ त्यो mm. नेताहरूको त हराए त बिजुमै केस होइन को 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 आएको थियो कतिजनासम्म आएको पनि थियो होइन अमेरिका लाने काण्डमा भनेपछि mm. यहाँ त त्यो बिचरा गरिबहरूलाई दोष दिइएको छ तर चल खेल बिचबाट उ गर्ने एकदमै मिलाउने भनेको शक्ति भएको मान्छे हो त्यस कारणले गर्दा प्रभावित डराउँछन् डराउँछन् किन भन्दाखेरि यतिसम्म छ हाम्रो प्रभावितलाई अहिले पनि हाम्रो एउटा नुवाकोटमा मुद्दा चलिरहेछ यदि तैँले यो फिर्ता भने म तँलाई दुई करोड दिन्छु हो तैँले मुद्दा लडिस भने के पाउँछ त जहिले पनि जहाँको त्यहीँ हुन्छ अहिले किनभने घरवालीलाई चलिरहेछन् उहाँकोटमा यो केस दुईजना हामीसँगै हुनुहुन्छ प्रभावितहरू उहाँहरूले चलाइरह उहाँहरू हुनुहुन्छ र अघि यहाँले भने जस्तो एकपटक बयान भए त सकिनु भने तर उहाँहरूलाई त पटक पटक दुःख दिइरहेछ नि त त्यो कानुनमा भयो नि व्यवहारमा भएन दुःखका साथ भन्नुपर्छ कि अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण जसरी यो कुचक्र छ नि एउटा त्यसले गर्दाखेरि यस्ता विषयहरूमा चाहिँ एकदम अन्याय भइरहेछ भन्ने कुरा छ होइन तपाईँले पनि हेर्नुभयो होला नि यो एकदम धाक धम्की आउने यतिसम्म पनि सुन्नमा आउँछ कि भोलि प्रभावितले मुद्दा जितेको अवस्थामा अपराधी कारागारभित्र रहेको अवस्थामा पनि उसको ज्यानसम्म जोखिम हुन सक्ने अवस्था भनेका जस्ता कुराहरू पनि तपाईँ हामीले कुरा गर्दाखेरि बाहिर आइरहन्छ होइन भन्दाखेरि यो, यो प्रभावितको सुरक्षाको निम्ति त ठुलो प्रश्न छ नि राज्य कहाँ हो भिन्सर कहीँ पनि छैन नि एकदमै यो यो महत्त्वपूर्ण प्रश्न मैले आज पनि एउटा त्यही कार्यक्रममा पनि भनेर आएँ किनकि उहाँहरूले मुद्दा होस्टाइल हुन्छ पीडितहरू आउ पछि आउँदैनन् अनि त्यसको कारक तत्व के हो त एउटा धेरै कारकत्वमध्ये उहाँको भिक्टिम प्रोटेक्सन जुन भन्छौ नि त्यो चाहिँ पर्याप्त रूपमा छैन फेरि भिक्टिम भनेको त्यो स्वयं व्यक्ति मात्र होइन mm. उसको अरू साक्षीहरू पनि भन्छौँ होइन यो कानुनमा उसको परिवारको कुरा कुराहरू भिक्टिमलाई त हामीले ल्याएर कुनै पुरस्तापना गृहमा सुरक्षित राखौँला त्यसको उसको होल परिवार त गाउँमा हुन्छ नि त फेरि त्यहाँ दबाव त्रास धम्की सबै दिइरहेको हुन्छ यो मुद्दा त हामीसँग पनि छ उसको परिवारकै व्यक्तिलाई साह्रै भौतिक आक्रमण गरेर चोट पुर्याएको घटना हामीसँग धेरै छन् अस्ति भर्खर पनि एउटा हाम्रै सदस्य संस्थाले फोन गरिरहनु भएको थियो एउटा बालिकाले त्यस्तै उहाँले रेस्क्यु गरेर राख्नुभयो र त्यो गृहमा बसेको स्टाफलाई पनि एकदमै उहाँहरूले त्यो गृहको आसपास पनि निगरानी गरिरहेको व्यक्तिहरू र त्यो स्टाफले पनि पछ्याइरहेको कुरा भने अब यसको के गर्ने होला भन्ने कुरा सो प्रभावित पीडितलाई त छँदैछ चा, यो विरुद्धमा काम गर्नेहरूको पनि सुरक्षाको ठुलो चाहिँ चुनौती चाहिँ छ सो त्यो त्यो त्यसको लागि तपाईँलाई भन्नुभयो राज्यले सक्ने चाहिँ सुरक्षाहरू पक्कै पनि पनिमा चाहिँ संवेदनशील हुन्छ अन्यथा हामी चाहिँ उसको असरमा त देख्छौँ ए उहाँहरू इच्छुक भएन आउनु भएन सबै त एकदम आँटिला सक्छ नि त्यो आँटिला नहुनको कारण चाहिँ पारिवारिक संवेदनशील भएर विश्लेषण गर्ने हो भने एकदम

मलाई लागेको कि जस्तो अब कानुनमा छ हेर्नु प्रभावितको पीडित भन्या छ पीडितको संरक्षणको चाहिँ ग्यारेन्टी गरिनेछ होइन होइन साक्षीको सुरक्षाको कुरा पनि छ तर त्यो लेखेर त भएन संवेदनशीलता भनेको व्यवहार व्यवस्था त्यसपछि हामी शुद्ध काम गर्ने मान्छेलाई चाहिँ मलाई सिधै यस्तोसम्म फोन आउँछ कि तल कहाँ आएर काटौँ तेरो कार्यक्षेत्र तेरो घरमा त बाटोमा हिँड्दा कि त हिँड्दै गरेको अवस्थामा उडाइदिउँ यस्तो छ मैले चाहिँ के भन्छु नि हाम्रो हामी त्यो सेक्टरमा काम गर्ने इभन म त स्वयं पनि प्र प्रभावितदेखि लिडर हो नि त एकदम होइन धेरै पछि सङ्घर्ष गरेर यहाँ आएको छु होइन त्यही पनि त्यस्तो धम्कीहरू आउँदाखेरि बरु अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मानवाधिकार आ आयोगबाट आवाज उठ्यो तर नेपालबाट कसैले सोधेनन् तल साँच्चीकै गाह्रो भएको भनेर यदि त्यति बेला मारेको त म मरिसक्थेँ नि त भनेपछि यस्तो छ कि हाम्रो नेपाल तपाईँ जस्ता था अभियन्ताहरू धेरैले माथि यो समस्या छ होइन धेरैले भोगेको कुरा हो समस्याको यो विश्लेषण त हामीले थोरै गऱ्यौँ धेरै ठुलो समस्याको थोरै मात्रै चर्चा गर्ने कोसिस गऱ्यौँ सम्झाउनु मात्रै चाहेको हो कि समस्या कति छ भनेर एउटा सानो प्रयास मात्रै हो अब हामी समाधान कसरी गर्ने भनेर अलिकति त्यो पार्टीमा पनि चर्चा गर्यौँ सुनिताजी के गर्ने होला त किनभने धरातलको कुरा हो कि यो बेचिने भनेको हुन त तहगत तहगतमा अहिले माथिसम्म पनि आइसक्यो पढेका होइन जानेका एउटा mm -hmm. पोजिसनमा भएका मानिसहरू पनि बेचबिखनमा परेका घटनाहरू छन् भन्दाखेरि mm -hmm. कसरी समस्या समाधान गर्ने होला त अब मलाई के लाग्छ भन्दाखेरि अब भन्न त अब नेताहरूले भन्छन् होइन अहिले त घर घरमा सिंहदरबार पुगेको छ होइन घर घरमा चाहिँ त्यो अवसरहरू पाएको छ भनेर भन्छन् तर वास्तवमा अहिले पनि पीडादायक छ कि गाउँ गाउँमा गएर हेर्ने हो भने त्यहाँनिर ओडा कार्यालय छ भन्ने कुरा पनि थाहा छैन त्यहाँनिर उनीहरूले के के सुविधा पाउँछन् त्यो पनि थाहा छैन है त्यस्तो अहिले पनि त्यस्तो दुःखद घटनाहरू चाहिँ गाउँ गाउँमा चा। रहेको छ र त्यसले गर्दा मेरो ऊ चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ इकोनोमिक हामीले चाहिँ आर्थिक सशक्तिकरण र विशेष गरी महिला होइन जो चाहिँ महिला हुनुहुन्छ जो उच्च जोखिममा हुनुहुन्छ जो, जो बेजोखानमा पढ्नु भएको छ उहाँहरूको चाहिँ आर्थिक सशक्तिकरण ठुलो एकदमै महत्त्व राख्दो रहेछ किन भन्दाखेरि जब पैसा कमाउने हुन्छ उसलाई चाहिँ सर के अरे देशले पनि एक्सेप्ट गर्छ परिवारले पनि गर्छ राज्यले पनि गर्छ सबैले गर्छ कि समाजले पनि गर्छ स्थानीय चा। स्तरमा चाहिँ एउटा यस्तो नीति ल्याउनु पऱ्यो कि त्यो नीतिले चाहिँ महिला र युवाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्ने उनीहरूलाई स्वरोजगार बनाउने होइन उनीहरूलाई ने नेपालमै रहनको लागि मोटिभेट गर्नु पऱ्यो अहिले हेर्नुहोस् त हजारौँको सङ्ख्यामा त्यहाँ एयरपोर्टमा हेर्नुपर्छ यति ताते लगाएर विदेश गएको छ किन त भन्दाखेरि नेपालमा कुनै अवसर छैन पेट त पाल्नु पर्यो बच्चा बच्ची पाल्नु त्यो भन्दा यो खुला सीमाबाट जानेहरू कति हुनुहुन्छ एकदमै हो त्यो भएको भएर आर्थिक रूपमा चाहिँ एउटा त्यो नीति ल्याउनु पर्यो अर्को भनेको चाहिँ एउटा भनौँ न एउटा लेभल हाई स्कुलसम्म चाहिँ विशेष गरी किशोरीहरूलाई एकदमै गुणस्तरीय सँगसँगै प्र्याक्टिकल शिक्षा दिनु पर्यो युवा जसमध्ये पनि हाइरिक्सको होइन हाइरिक्स भनेको चाहिँ हामी सबैले बुझ्छौँ जस्तो जनजाति दलित होइन यस्तो खालको बाहुनहरू पनि छन् हाई हाइरिक्समा नभएको होइन होइन त्यो लेभल त्यो वर्गलाई हेरेर चाहिँ यस्तो नीति ल्याउनु पऱ्यो उहाँहरूलाई नेपालमा स्वरोजगार गर्न सक्नु पऱ्यो र उहाँहरूलाई विभिन्न उहाँहरूको क्षमताअनुसारको चाहिँ सिप सिकाउनु पर्यो र उहाँहरूलाई नेपालमै व्यवस्थापन गर्न सकियो भने अहिले वैदेशिक रोजगारमा गएको ठुलो सङ्ख्याको जुन बेचबिखन छ नि यो आधै जस्तो घर छ हजुर मेरो कस्तो भन्दा नि यो अब उहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नु शिक्षा चेतना आर्थिक अवस्था नीतिगत कुरा अब हाम्रो स्थानीय तह चाहिँ स्थानीय तहको भूमिका यसमा महत्त्वपूर्ण हुनसक्छ स्थानीय स्थानीय तह ज्वरोसम्म जोडिनु पऱ्यो यो विषयलाई लिएर भन्ने कुरा उहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो कतिपय शर्तसहितका अनुदानहरू हुन्छन् स्थानीय तहमा त्यसमा यस्ता किसिमका शर्तहरू जानु पर्यो कि जसले गर्दा यो विषयलाई अलिकता टेवा पुगोस् भन्ने कुरा छ अर्कोतिर महत्त्वपूर्ण भनेको कानुन जबसम्म कानुन परिवर्तन हुँदैन हुँ, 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 तबसम्म फेरि अन्तिममा गएर कहाँनिर लगेर जोड्ने भन्दाखेरि फेरि हाम्रो हातमा केही पनि छैन होइन र जुन यो पार्लेमो प्रोटोकलको विषयमा अहिले चर्चा उठिरहेछ र यो युएन प्रोटोकल अनुसार हाम्रो कानुन बन्नुपर्छ किन हामीले यसमा हस्ताक्षर गरिसक्यौँ भन्ने सन्दर्भमा अब यसले चाहिँ कहाँ कहाँनिर छुन्छ जस्तो एउटा हामीले एकदमै किटान गरेर आज यो कार्यक्रममा पर्दाखेरि चाहिँ नि कहाँ कहाँनिर कुन कुन ठाउँमा चाहिँ यो प्रोटोकल यदि हामीले स्वीकार गर्यौँ भने फरक पार्न सक्छ यसले एकदमै एउटा त यसले चाहिँ मानव बेचबिखनको परिभाषाले विचित रूपमा भनेको छ होइन यसमा बा के अरे यौन के अरे यो हाम्रो यौन शोषणको लागि मात्र होइन के बाल श्रम के अरे श्रम इभन यसको अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ हामीका यो चाहिँ परिभाषाको एउटा चाहिँ हाम्रो के हुन्छ कन्फ्युजन देखिन्छ ओभरल्यापिङ देखिन्छ कि जस्तो कि मानव बेचबिखनको कुरा फरक हो मानव तस्करी फरक हो वैदेशिक रोजगार फरक हो यौन यौन कार्य फरक हो तर कहिले कहिले हामी यसले एउटै बास्केटमा राखिदिन्छौँ त्यो कुराले पनि पालनमा प्रोटोकलले प्रष्ट रूपमा भनेको छ जस्तो कि वेश्यावृत्तिको पनि शोषण गर्न पाइँदैन भनेर भनेको छ कि कहिले हामी सबै यौन कर्मीहरू चाहिँ बेचबिखनमा परेका हौँ भन्ने प्रकारले पनि कहिले एन्टी ट्राफिकिङ मुभमेन्टहरू कोही कोही त्यसरी हुन्छ तर सबै यौन कर्मीहरू बेचबिखनमा परेको होइन तर त्यसको सम्बन्ध यौन कार्यको लागि पनि हुन्छ बेचबिखन भन्ने कुराहरू यो मानव तस्करीको कुरा पनि हामीसँग अहिलेसम्म कुनै कानुन छैन है जुन अघि हामीले कुरा गरिरहेको छौँ अमेरिकाहरू जाने युरोप जाने कुराहरू मानव तस्करीको कुरा अनि दोस्रो चाहिँ यो बहुराष्ट्रिय समस्या भएको कारणले बहुराष्ट्रिय बिचमा समन्वय र सहकार्य हुन जरुरी छ भनेर भन्छ है यसले दुई जो त्यसले त्यसले गर्दा अहिले हालसम्म दुई हजार बाइससम्म एक सय अस्सीवटा देशले यसले अनुमोदन गरिसकेको अवस्थामा यो जो जो देशले अनुमोदन गरेको छ त्यो पनि यसको लागि जवाफदै हुनुपर्छ कि किनकि स्रोत देश मात्रै यसले त कन्ट्रोल गर्न सक्दैन यो ट्रान्जिट देशले पनि जवाफदै हुनु र डेस्टिनेसन कन्ट्री जहाँ चाहिँ गन्तव्य देशमा पनि हुनुपऱ्यो भने त्यो चाहिँ बहुराष्ट्रिय राष्ट्रहरूले राश्ट यसलाई सम्बोधन गर्नु पऱ्यो उसको पनि दायित्व हो भन्ने कुरा भन्छ तेस्रो कुरा चाहिँ यसले एउटा महत्त्वपूर्ण के भन्छ चाहिँ प्रिभेन्सनमा जोड दिएको छ है यसले किनकि प्राय यसो कानुनहरूले हो किनकि प्रिभेन्सन हामीले के भन्छ प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ होइन त्यो रोग लाग्दैन नदिने कुराहरू जस्तो कतिपय सुन्दाजीले भन्नुभयो नि रोकथामै गर्नु पर्यो क्या हामीले पहिला त अब त्यसपछि पनि फेरि पनि अपराधको घट्छ भने कोही बेसी पर्छ भने सो यो आलेखले चाहिँ रोकथाम चाहिँ गर्नुको को कार्यक्रमहरू गर्नुपर्छ है भन्ने कुरा अनि अर्को महत्त्वपूर्ण कुरा यसले चाहिँ पीडितको अधिकारको कुरा गर्छ है पीडित र प्रभावितको मानव अधिकारको कुरा गर्छ यस्तो जस्तो कि कसैले चाहिँ अघि हामीले भन्यो किन मुद्दा दर्ता हुँदैन अब यो जस्तो कि विशेष गरी अन्तर्राष्ट्रियमा हुने सबैले रोजगारीको लागि नै गएको हुन्छन् श्रमकै लागि नाइन्टी नाइन पर्सेन्ट तपाईँको श्रमकै लागि रोजगारीकै लागि गएको हुन्छन् कि अर्को देशमा माइग्रेसन गरेको हुन्छन् गरेका हुन्छ तर उनीहरू कतै डर के हुन्छ कतिपय उहाँहरूले चाहिँ त्यहाँका अध्यागमन कानुनहरू चाहिँ भनौँ न चाहिँ उल्लङ्घन गरेका पनि हुन्छन् र दलालले के डर देखाउँछ तिमीले यदि हामी विरुद्ध के गर्यो भने तिमी जिन्दुगी भएर जेलमा जान्छौ सो उसले चाहिँ पनि मुद्दा दिनका लागि ऊ चाहन्छ त्यस्तो कुराहरूमा रिभिटमाइज गर्नुहुन्न भनेर भन्छ कि यदि म चाहिँ बेचबिखनमा परेर अमेरिकामा पुगेँ मलाई चाहिँ के डर हुन्छ म चाहिँ यहाँ बल्ल बल्ल लाखौँ करोडौँ खर्च गरेर आएको छु त मैले झन् के भने भने मलाई मेरो मलाई एकदमै बन्धक बनाएर शोषण गरेर राखेको छु म सहन बाध्य दिन्छु किनकि भन्ने बित्तिकै मलाई फेरि फर्काइदिनु मेरो देशमा उसले डिपोर्ट गर्ने डर हुन्छ अथवा मलाई जेलमा राखिन्छ भने यदि ऊ साँच्चै बेची पीडित छ भने उसको व्यवस्थापन गर्नुपर्छ है उसको परिचय पहिचान पत्र जुन ट्राइबलको डकुमेन्टहरू बनाउनुपर्छ भने चाहिँ उसले पीडितको क्षतिपूर्ति पाउने अधिकार लिगल कानुनी चाहिँ भनौँ न आ, के भन्छ हामीले उपचार पाउने अधिकारको कुराहरू विभिन्न अधिकार जुन पीडित र प्रभावितको छ त्यसको कुरा, कुरा गर्छ सो so, यो केही कतिपय कुराहरू छ जसले गर्दाखेरि हामी जुन देशले चाहिँ त्यो पालनमा प्रोटोकल अनुमोदन गरेको छ भने नेपालले यदि इन केस कुनै रे, रेस्क्यु रिपेटेसन गऱ्यो भने त्यो देशसँग तिमीले पनि त्यो गरेका छौ mm -hmm. त्यो भएको तिमी पनि यो कुरामा बाइन्ड छौ है बाध्य भयो छौ है सो यो हाम्रो बिचमा यो कपरेसन तिमी पनि यो अनुमोदन गरेका तिमी पनि यो कुराको लागि तिमीहरू जिम्मेवारी पनि छ भन्ने प्रेसर गर्न अन्त अथवा भनौँ न चाहिँ के भन्छ हामीले बहुपक्षीय अथवा द्विपक्षीय चाहिँ सम्झौताहरू लगायतको सहयोग माग्नका लागि चाहिँ हुन्छ तर अहिले नेपालले अनुमोदन गर्दा गर्दै पनि कानुन निर्माण नगरेको हुनाले हामीलाई अप्ठ्यारो छैन महत्त्वपूर्ण चाहिँ मानव इन्डियामै ऊ ट्राफिकिङमा पऱ्यो ल कोठीमै पर्यो तर उसलाई रेस्क्यु गऱ्यो भने उसले के भन्छ भने म अहिले नेपाल जान चाहन्न किनभने म नेपालमा गयो भने म बहिष्कृत हुन्छु मलाई घृणा गर्छन् म जान चाहन्न म यहीँ केही गर्न चाहन्छु भन्यो भने त्यति बेला इन्डिया बाध्यकारी के हुनुपर्छ भन्दाखेरि उसको राख्ने बस्ने उसलाई सि शी, सिकाउने उसलाई चाहिँ त्यहाँ जब प्लेसमेन्ट गर्ने कुरा पनि त्यो आलेले चाहिँ बोलेको छ क्या हजुर सुनिताजी यो कस्तो भन्दा पनि यो एकदम महत्त्वपूर्ण आलेखमाथि हामी कुरा गरिरहेछौँ र अहिले नेपाल सरकारले यसमा केही न केही काम गर्ने प्रयास चाहिँ गरिरहेछ होइन महिला बालबालिका तथा यो ज्येष्ठ नागरिक मन्त्रालयले यसमा केही थोरै काम भएर कानुन मन्त्रालय पठाएको र त्यहाँ पनि छलफल भइरहेको भन्दाखेरि केही नभएको होइन केही त भइरहेछ तर अझै पनि निकास ननिक्लेको अवस्था छ एकातिर हामी त्यो प्रोटोकल आइसकेपछि अनुसार कानुन बनिसकेपछि हामी अरू देशसँग पनि हाम्रा नागरिकहरूलाई सुरक्षित रूपमा नेपाल फर्काउन ने... अथवा उनीहरूको जीवनलाई एउटा मर्यादित जीवन बनाउन सहयोग हुन्छ भनेर वकालत गरिरहेछौँ होइन अर्कोतिर सुनिताजी नेपालमा चाहिँ नि हामीले बेचबिखनको मुद्दा अथवा हिंसा सम्बन्धी मुद्दा दर्ता गराउन जाँदाखेरि धेरै गुनासो सुनेको छौँ प्रहरीहरूले दर्ता पनि लिइदिनुहुन्न होइन दर्तादेखि नै हामी जब यहाँ एउटा रोग छ अघि भन्दै हुनुहुन्थ्यो नि व्यक्तिले सिस्टम र प्रणाली र व्यक्तिको बिचको भिन्नता छ भन्दाखेरि त यो भोलि कानुन एक त कानुन बनाउँदाखेरि कसरी बना बनाएर आउने हाम्रो खबरदारी त जारी हुनु पर्यो होइन अर्को कुरा आइसकेपछि पनि लागु गर्ने सन्दर्भका चुनौतीहरू पनि छन् कसरी हेर्ने यो दुइटै कुरालाई यसमा त अब हामी एटुन किनभने एटुनले लिड गरिरहेछ योभन्दा अगाडि हाम्रो कानुन होइन दुई हजार चौसठी परिमार्जनको लागि पनि लिड चाहिँ एटुनले गरेर एट्युनलाई हामीले सपोर्ट गरिरहेछौँ होइन यो, यो युएन प्रोटोकल रेटिफाई गर्नुपर्छ भनेर सुरुमा म अध्यक्ष हुँदा एट्युनमा त्यति बेलाबाट सुरु भएको हो अहिलेसम्म निरन्तर एटुनले छ होइन यसको ड्राफ्ट बनाउने खाकाहरू बनाउने सबै काम चाहिँ एटुनले गर्छ भने हामीले चाहिँ एट्युनलाई चाहिँ इनपुट दिने होइन सवाल बोलाउनु हुन्छ मिटिङ यस्तै यस्तै आशा छ तपाईहरुको यसमा खबरदारी चाहिँ जारी नै छ जारी यो त अन्तिम सम्म जबसम्म मुखी कानुन हुँदैन तबसम्म यो लडाइँ त लड्छ र किनभने कि उनाले युएन प्रोटोकलमा सही गर्नुहुन्थेन अब गरिसकेपछि त्यो अनुसारको कानुन नेपालमा आउनु पर्यो र कानुन मात्रै आएर भने कार्यान्वयन पनि प्रभावकारी हुन्थ्यो हामीले एटविनले अब बिस दसौँ दशकौँ लगाएर अभियानकै रूपमा पालम प्रोटोकल अनुमोदनको लागि जुन वकालत पनि गऱ्यौँ अघि सुन्दाजीले भने अनुसार त्यो अनुमोदन भयो तर हाम्रो सिभिल सोसाइटीको खालि कानुन कानुन बनाएर मात्र त भएन नि त्यसको इम्प्लिमेन्टेसनमा पनि हाम्रो भूमिका हुन्छ भनेर हामीले यो मानव बेच यसको घरेलुकरणको लागि पनि हामी लागिरहेको छौँ अघि तपाईँले खबरदारीको कुरा गर्नुभयो खबरदारी मात्र होइन हामी सहयोग गर्न पनि तयार छौँ हामी योगयात्मक भूमिका पनि नि कसरी निर्वाह गरिरहेको छौँ यो गरौँ भनेर मात्र होइन कि हामीले अघि सुन्दरजीले भन्यो सबै सरकारवाला प्रभावित लगायत सबै सरकारवालासँग उहाँको पनि सुझावलाई लिएर हामीले तिन महले तिन महले होइन चार महले नै बनाएर हामी हरेक वर्ष मन्त्रालयले मन्त्रीदेखि लिएर हाम्रो त्यो शाखा प्रमुखसम्म सचिव लगायत सबैले चाहिँ झगझगगाइरहेको जग जग छौँ चा। र हामीले यो यो राख्नु है भनेर हामीले चाहिँ एउटा भनौँ न सहयोग उहाँले सहयोग होस् भनेर के के मुनामा किन चाहिँ परिवर्तन आवश्यक छ र इभन हामीले यसको आर्थिक भार के पर्छ किनकि हाम्रो सरकारले चाहिँ पहिल्यै नै के भनेर डराउँछ कि यसको आर्थिक चाहिँ दायित्व के हुने हो भनेर चाहिँ अलिकति डराउने जुन छ हुन त ठिकै छ व्यावहारिक हुन पनि राम्रै हो एकैचोटि आँखा चिम्लेर गर्नु यसको दायित्व के हो भन्ने पनि बुझेर रा गर्दा राम्रै हो र त्यो हामीले चाहिँ बुझाइसकेका छौँ र पटक पटक यो महिला मन्त्रालयको प्रयासले गरे तापनि यो फिफर फिर्ता गराइएको छ कि कानुन मन्त्रालयबाट र अन्तिम पटक हामीले सुनेको उहाँले फेरि फिर्ता गरेर यसले चाहिँ पालन प्रोटोकल अथवा अन्तर्राष्ट्रिय सन्धिहरूको अनुकूल बनाएर गर्नुहोस् भनेर आएको अवस्थामा आज मात्र मैले फेरि यसले फलोअप गर्दाखेरि उहाँले फेरि त्यो अनुसारको फिडब्याक राखेर कानुन मन्त्रालयमा दिइ बुझाइसक्नु भएको छ तर कतै कतै मलाई चासो हुन त हामी हरेक वर्ष यसमा हाम्रो तिन महलेको ध्यान आकर्षण गराइ आउँदैछौँ तर फेरि पनि कतै कतै लागेको यसमा पनि त यसो साझेदारसँग पनि सुझाव लिन पा लिए हुन्थ्यो नि त भन्ने अब किनकि बुझान त बुझायो तर के आउने हो भन्ने कुरा हो संशोधन हुनमा आफ्नोमा हामी संशोधनको लागि वकालत गरिरहेको छौँ तर त्योभन्दा अर्को महत्त्वपूर्ण के आयो संशोधन भएर भन्ने कुरा चाहिँ अझ महत्त्वपूर्ण चाहिँ छ एकदम एकदम महत्त्वपूर्ण हामी महत्त्वपूर्ण षयमा कुरा गरिरहेको छु र मलाई लाग्छ यो विषयमा एकदम धेरै चर्चा आवश्यक छ किनभन्दा अहिले जसरी यो हाम्रो कानुन चाहिने परिमार्जन हुँदैछ राम्रोको लागि नै हुँदैछ भने यसमा तपाईँहरू जस्तो व्यक्तिहरूसँग परामर्श लिने र अझ बढी यसमा व्यापक संसारले पनि छलफल चलाउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ होइन अब जाँदै गर्दाखेरि अब के गर्ने त कसरी अगाडि बढ्ने समस्या त यति विकराल छ कि अब कहाँबाट सुरु गर्ने कहाँ अन्तिम गर्ने भने जस्तो छ त्यही पनि सानो पहलले पनि फरक पर्न सक्छ भन्ने कुरा पनि देखिएको छ सुन्तजी जाँदा जाँदै के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अबको समयमा एउटा काम गर्ने जुन हाम्रो सङ्घ संस्थाको तरिका पनि फरक गर्नुपऱ्यो सरकारको जुन छ काम गर्ने शैली त्यसलाई पनि फरक पार्नु पर्यो किन भन्दाखेरि समय चेन्ज छ कहाँदेखि कहाँ छ अनि हामी चाहिँ ए पुरानो पहिला अब हजारौँ सयौँ वर्ष अगाडिको जस्तै काम गरेर भएन अब चाहिँ नयाँ तरिका जस्तो अहिले सोसल मिडिया एकदमै व्यापक भएको छ भने कसरी हामीले सोसल मिडियामा अवेरनेस गर्ने मान्छेहरूलाई किनभने त्यहाँबाट चलाउँदाखेरि एकदमै राम्रो हो मान्छेले अहिले रेडियो सुन्ने टिभी हेर्ने फुर्सद कसैलाई छैन सट्ट त्यहाँ हेरेपछि सबैले बुझ्छन् तर त्यहीँबाट पनि अपराधहरू भएको नि त त्यो अपराध हुनलाई चाहिँ कसरी रोक्ने र रा, राम्रो कामको का ला, लागि कसरी प्रयोग गर्ने भन्ने कुरा त हामीले मात्रै बोलेर भएन त्यो त सरकारले आफ्नो संरचनामा ल्याउनु पऱ्यो आफ्नो नीतिमा ल्याउनु पऱ्यो होइन र अर्को भनेको चाहिँ फेरि फेरि पनि म आर्थिकलाई नै जोड दिन्छु किनभने जबसम्म नेपालमा महिलाहरू आर्थिक रूपमा सशक्त हुँदैनन् तबसम्म हामी जतिसुकै भाषण गरेर जतिसुकै अवेरनेस गऱ्यो भने केही हुनेवाला छैन बेजबुखन जाको त्यही नै रहन्छ होइन त्यसले गर्दाखेरि आर्थिकमा बढी जोड दिनुपर्छ भने अर्को चाहिँ युवाहरूलाई नेपालमै स्वरोजगार चाहिँ गर्न जरुरी छ यसको संयन्त्रहरू प्रभावकारी संयन्त्र र तुरन्त रेस्पोन्स गर्न सक्ने संयन्त्र हुनु पऱ्यो यो नीति नियममा चाहिँ सामा सम नीति नियम बन्नु पऱ्यो र संशोधन हुनु पर्यो र त्यसको प्रभावकारी कारणले र अन्तिममा मैले के भन्न सक्छु यो सबै हुनका लागि फेरि पनि अब अहिले चाहिँ हाम्रो यो आउने आर्थिक वर्षको बजेट र कार्यक्रम नीति कार्यक्रमको छलफल पनि समय भएको कारणले जबसम्म <laughs> स्थानीय तह होस् प्रदेश तह होस् या तह होस् जबसम्म यसले आफ्नो नीति कार्यक्रम र बजेटमा यो hmm. कुराहरूलाई राख्दैन तबसम्म उहाँहरूको जुन कागजमा भएको प्रतिबद्धताले चाहिँ पुग्दैन सो त्यो चाहिँ हरेकले थोरै होला होइन रकम थोरै होला सानो होला तर तिनटै तहले जबसम्म यसमा चाहिँ केही आफ्नो रकम चाहिँ कार्यक्रम र बजेटले राख्दैन यो चाहिँ नीतिको कुराहरू चाहिँ फेरि एउटा कागजको खोस्टामा मात्रै सीमित रहन्छ खोस्ट नहोस् भन्ने चाहिँ लाग्नु चाहिँ चाहन्छु भन्न चाहन्छु धन्यवाद बेनुमाया गुरुज्यू सुनिता दनवारज्यू यहाँहरूको प्रयास सङ्घर्ष र साहसलाई हामी धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रममा समय दिनुभएकोमा पनि हामी धेरै धेरै धन्यवाद दिन धन्यवाद धन्यवाद धेरै धेरै कुरा मौका दिनुभएकोमा हामीले भनिसकेका छौँ कि आजको यो युगमा पनि मानव बेचबिखन जस्तो विषयमा हामीले चर्चा गर्नुपर्दा यो एउटा यस्तो अवस्था हो जसमा हामी सबैले शिर निहुराउनु पर्छ तर भइरहेको छ अब यो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा निश्चय पनि हामीले आज आर्थिक सामाजिक हाम्रा अवस्थाहरू परिवर्तन हुनुपर्ने चेतना र शिक्षाका कुराहरूलाई पनि जोड्यौँ त्यहीँनिर यदि भएको अवस्थामा त्यसलाई रोकथाम गर्नको निम्ति राज्य कसरी अगाडि आउँछ यस सम्बन्धी कानुनहरू कस्ता छन् भनेर पनि थोरै विश्लेषण गऱ्यौँ अनि अन्तिममा हामी यति मात्रै भन्न चाहन्छौँ चा। कि अहिले विद्यमान अवस्थामा हाम्रो जुन कानुन छ त्यो कानुन पुरा भएन अथवा भनौँ पर्याप्त भएन त्यसलाई समयकानुकूल परिवर्तन गर्नको निम्ति हामीले प्रयास गर्न जरुरी छ र त्यसमा हाम्रो जुन एउटा संयुक्त रासङ्गी आलेख छ जसलाई नेपालले पनि अनुमोदन गरिसकेको छ त्यो अनुकूल हुनको निम्ति अहिले जुन प्रयास भइरहेको छ त्यसमा अलिकति बढी छलफल हुनु पर्यो अलिकत बढी सरोकारवालाहरूको कुरा सुनिनु पर्यो र समयमै यसलाई अगाडि ल्याउनु पर्यो यही भन्दै आजको यो कार्यक्रमबाट हामी सबै विधा चाहन्छौँ तपाईँहरू भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला हस्त नमस्ते